गाइस आज बुर दुबई घुम्न जान लागेको है गुरु मामाहरू यहाँ ट्याक्क मामासु मोटे दाइ हैन आज थ्री पार्न जान लागेको बुर दुबईतिर टक्क यो गाइस लेट्स बिगिन आवर ब्लग नाउ फ्रम आवर अपार्टमेन्ट यस्तै चाहिँ है अपार्टमेन्टतिर यहाँ पारेर यहाँदेखि अगाडि जाने आज बोल्न पनि अड्लाइरहेको छ आफ्नो लङ टाइम भयो अझै हाम्रो मोटे दाइले यहाँ पुरा रिचार्ज हाल्नु लाग्यो है गाइस केसको रिचार्ज हो दाजु केसको रिचार्ज यति सलाद रे केटी सलाद भन्ने सिम छ दाइसँग केटी सलादमा चाहिँ टक्क अब रिचार्ज हाल्न लाग्यो रिचार्ज हग्यो होइन यो मेसिनले यहाँदेखि चाहिँ अब हाम्रो जान्छौँ अगाडि त्यही गाइस अझै हाम्रो ट्याक्क अल्मनादेखि अगाडि आयो नि गाइस कस्तो पारामा यहाँ दुईजना चाहिँ फुटी अगाडि हिँडिरहेको छ मेरो मामा पछाडि कालो मास्क लगाएर दौडिरहेको छ सेम जकेट होइन आज चाहिँ त्यो गाइस अब यहाँ चाहिँ हल्का इन्ट्रोड्युस गर्दै जान्छ यहाँ जानेको ठाउँ जति यतातिर सपहरू छ होइन मोबाइल सब कपडा सब अनि अगाडि जस्टहरू छ गाइस त्यही गाइस अब चाहिँ हेर्दै जाउँ है त यहाँ के कस्तो हुन्छ हाम्रो चर्ती कलाहरू है गाइस पुरा टोलीहरू अगाडि गइरहेको अवस्था ए बुढाहरू किन बत्तिरहेको जस्तो अगाडि चोकतिर जाने भनेर अगाडि बढिरहेको अवस्था होइन क्यामेरा पनि बलर दिइरहेको त के हावा लागेर कि किन एन्ड देन यहाँ जेब्रा क्रस छ गाइस हाम्रो यहाँदेखि थोरै सी साइडतिर जान्छौँ यहाँ पार्किङ छ मस्तो पारामा बत्ती राखन गाडीहरू ए मोटे दाइ लेट्स गो गाइज यहाँदेखि अगाडि हिन्दी पनि गज पारेर केटा हो रे हाम्रो दाइहरू हिँडिरहेको छ नि यहाँ चाहिँ होइन बबाल पारामा रैला हानिरहेको अवस्था अरे रैला चाहिँ के रैला हान्थ्यो होइन गाइस त्यही हो मोटे दाइ आज पुरा भाउजूको यादमा यहाँ तडबिरहनु भएको छ पुरै है गाह्रो छ .com भइरहेको छ यहाँ सब कुराहरू यहाँ याम दाइ पनि भाउजूकै यादमा जस्तो छ यसो अनुहार हेर्दाखेरि उता माइजूकै यादमा होइन ए गाइस म्याप देखेर छ यहाँ कता जाने यसो सक्नुहुन्छ यहाँनिर बोट सोट छ यो सार्दा जाने बोट हाम्रै हो यो बोट पनि आउने भए सम्पर्क गर्दा हुन्छ भन्दा नमिल्ने भन्दा पनि केही फरक चाहिँ पर्दैन तर यो गाइस अनि यो चाहिँ हाम्रो दुबईको बर दुबईको हिस्टोरिकल प्लेस रे होइन यहाँ चाहिँ के राजाहरू को जन्मेको भन्छ के अरे यो बिल्डिङहरूमा पहिले अझ यहाँ रेस्टुरेन्ट के खोलेको छ गाइजहरू गेस्ट हाउस पनि छ अनि त्यही हो गाइजहरू यहाँ नेपाली रेस्टुरेन्ट पनि छ यहाँ अगाडि चाहिँ यो यहाँनिर सब पनि रहेछ होइन अगाडि हेर्दै जाउँ गाइजहरू के कस्तो छ अनि हामी चाहिँ फिसिङ गर्ने साइडतिर जान लाग्छ अहिले अनि त्यहाँ गएर चाहिँ मस्त फिसिङ गरेको नि हेर्नुपर्छ है त गाइजहरू सय गाइज
चाहिँ हाम्रो यहाँ माछा मार्ने ठाउँमा आइपुग्यौँ ग्यास फाइनल्ली माछा मारिरहेको छन् होइन हेरौँ यहाँ पुरा माछा कतिवटा मऱ्यो दाइ माछा पर्यो यार पुरा माछा मारिराख्ने आज गाइजहरूले देख्न सक्नुहुन्छ ग्यास यहाँ चाहिँ माछा मार्नेहरूको भिड छ होइन मस्तो पारामा हेरौँ के छ एउटा बोराले माछा पार्यो फिसिङ भइरहेको छ गाइज एकछिन फिसिङ गरेको हेरौँ होइन पर्दै भएमा यहाँ चाहिँ स्टोनहरू पनि छ यस्तो सक्नु बनाएको यो आर्टिफिसियल हो यो समुद्र के छ तकाल दाइ अब त एउटा माछा नि नपाएर तनावमा हुनुहुन्छ है गाइजहरू उताको टोली चाहिँ पुरै माछा मारिरहेको छ डह्रो है गाइजहरू देख्नुहोस् गाइजहरू देख्नुहोस् माछा मार्यो दाइले एउटा कति घन्टा बस्यो दाइ यो उद्घाटन न दाइ त माछा देखाउनु त ओ हाम्रो तकाल दाइले माछा समाखान यहाँ गाइजहरू